अल्पत्र बनेको लुम्बिनी विकास गुरु योजनामा राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव यात्रा सुरु माओवादी केन्द्रको भेलामा प्रस्ताव प्रचण्डले तत्काल प्रधानमन्त्री त्याग्नुपर्दछ सहितको वाम एकता बनाउनु पर्दछ प्रचण्डको कलाको फेरि सफल प्रयोग हुन लागेको गोकुल प्रसाद बास्कोटाको टिप्पणी काङ्ग्रेस विरुद्ध आक्रमक सुनिएका प्रचण्ड एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने नरम बन्दै सरकारसँग जलनाथ कनालको माग मिटर ब्याज पीडितहरूलाई कारवाही गर्न तत्काल कदम चालियोस् बलात्कार आरोपमा जिल्ला अदालत काठमाडौँका शाखा अधिकृत पक्राउ नयाँ पुस्तालाई जिम्मेवारी दिँदा पार्टी अझ सशक्त हुने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भने जनयुद्धका नेताहरू गद्दार भए प्रचण्ड सरकार भ्रष्टाचारीहरूको संरक्षण भएको नेता प्रभु शाहको भने पाल्पामा जीव दुर्घटना दुर्घटनामा पूर्व उडा सदस्य सहित दसजनाको निधन तिनाउमा आज शोक विदा मृतकका परिवारलाई पैतिस हजार दिइने सरकारप्रति नागरिकको गुनासो बढेको गगन थापाको भनाई गठबन्धन सांस्कृतिकले सिङ्गो प्रणालीलाई विकृति बनाएको गगन थापाको भने प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेहरूलाई पनि प्रेम दिवसको धेरै धेरै शुभकामना भन्दै समीक्षाको शुभकामना सन्देश क्यानाडामा तीन कार जुत्दा दुईजना नेपाली विद्यार्थीको मृत्यु दसजना घाइते दुई हजार एक्कासी सालमा चौतिस दिन सार्वजनिक विधा पृथ्वी जयन्ती र शहीद दिवसको दिन पनि विधा थपियो पाँच दशमलव एकानब्बे अङ्कले बढ्यो नेप्से वित्त समूहमा लगानीकर्ताको आकर्षण विकल र सुनिल पौडेललाई थप दस दिन हिरासतमा राख्न अदालतले दियो अनुमति काठमाडौँसहित सहरी क्षेत्रमा संगठन गाह्रो भएको भन्दै माओवादीमा नाम फेर्न प्रस्ताव युद्धमा मारिएका नेपालीहरूलाई सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति दिन रुस भयो तयार अनिल र देवलाई समेट्दै दे लेग दुई श्रृङ्खलाका लागि नेपाली टिमको पुनः घोषणा धरानमा कसैले भ्रष्टाचार गर्यो भने लाइभ गरेर लात्ती लात्ता हाले हिर्काउने धरानका मेयरको घोषणा काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा चर्काउने तयारी राप्रपाले फागुन नौ गते काठमाडौँ सहित चुहत्तर जिल्लामा प्रदर्शन गर्ने म सरकारमा पुगे सबै जग्गा फिर्ता हुने दुर्गा प्रसाईको घोषणा राप्रपामा भित्रिने नेता के उनीहरूसँग अब वार्ता पनि नहुने दुर्गा प्रसाईको घोषणा र रा, राप्रपाले आफ्नो अभियान बितल्न खोजेको दुर्गा प्रसाईको गम्भीर आरोप अब हिँड्नुहोस् पुरा समाचार दर्शक महानु बाबुरू नमस्कार नेपाली न्यूज टीवी को न्यूज बुलेटिन खबर में यहाँ हार्दिक स्वागत है सदाज आज अपनी तपहर म देश तथा विदेश का महत्वपूर्ण समाचार अपडेट का साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन राप्रपाले आफ्नो अभियान बिथोल्न खोजेको दुर्गा प्रसाईले आरोप लगाएका छन् नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग वार्ता नगर्ने बताएका छन् बुधबार पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन् राप्रपाले आफ्नो अभियानमा सहयोग गर्न नभई बिथोल्न खोजेको दुर्गा प्रसाईको आरोप रहेको छन् उनले आफू नेकपा एमालेको केन्द्रीय सदस्य रहेको बताउँदै राप्रपामा भित्रिने कुरा कल्पनाभन्दा बाहिर रहेको पनि बताएका हुन् दुर्गा आफूले अभियानमा राप्रपाका मानिस समेत नल्याउने बताएका छन् उनले आफ्नो अभियान अब लघु वित्तीय सहकारीहरूलाई गाउँ पस्न रोक्दै आम हडतालको तयारीमा जुटेको समेत जानकारी दिएका हुन् राप्रपामा भित्रिने त के उनीहरूसँग अब वार्ता पनि नहुने दुर्गा प्रसाईले बताएका हुन् दुर्गा प्रसाईले यसैबीच म सरकारमा पुगे भने सबै जग्गा फिर्ता गरिदिने बताएका हुन् राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफू सरकारमा पुगे ल गोवित्त र सहकारीको ऋणबाट पीडितहरूको ऋण मिनाहा गरिदिने वचन दिएका छन् बेहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफू सरकारमा नभएकाले पीडितहरूका लागि केही गर्न सक्ने अवस्था नरहेको बताएका हुन् बता बुधबार दुर्गा प्रसाईको अभियानको एक वर्ष पुगेको अवसरमा गरिएको कार्यक्रममा सहभागी हुन तराई क्षेत्रबाट आएका लघुवित्त पीडितहरूलाई विदाय गर्दै उनले आफूहरूलाई उनीहरूले सरकारले नै सरकार नै सोचेर आए पनि आफू सहयोग गर्न नसक्ने ठाउँमा नभएको नभएको बताएका हुन् दुर्गा प्रसादले भने उहाँहरू गभभरि आँसु बोकेर जाँदै हुनुहुन्छ एउटा आँसु बोकेर आउनु भएको थियो कम्युनिष्टको सरकार थियो उहाँहरूले आज मलाई सरकार सोचिरहेको भएको छ मसँग भाइ त म गरिदिइहाल्थेँ म कुनै दिन सरकारमा पुगेछु भने त्यही दिन राति उहाँका जग्गा जमिन सबै फिर्ता हुन्छन् गरिबका घरमा ताला लगाएका छन् अरे उनले भने कम्युनिष्टको सरकार छ र देशमा सर्वहरा र भुइँ मान्छेको भोट लिएर आएर नेताहरू माडबारी र व्यापारीसँग पार्टनरसिप गरिरहेको दुर्गा प्रसोले आरोप लगाएका हुन् झापाको वितमा आगामी फागुन पन्ध्र गते गर्न लागि कार्यक्रममा दसजना दोस्रो तहका नेता र पन्ध्रजना तस्करहरूको फोटो सार्वजनिक गर्ने लागेको दुर्गा प्रसोले बताएका छन् यसैबीच दुर्गा प्रसोले कम्युनिस्टहरूले सहन शासन गरेको देशमा लगभग सबै नेपालीको घर जग्गा लुटिएको टिप्पणी गरेका हुन् यसैबीच यता राप्रपाले फागुन नौ गते काठमाडौँ सहित चुहत्तर जिल्लामा प्रदर्शन गर्ने भएको छ प्रधानमन्त्री प्रचण्डलाई मागपत्र बुझाउने पनि निर्णय गरेको हो <सकीजिया> राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन नौ गते काठमाडौँ सहित चुहत्तर जिल्लामा प्रदर्शन गर्ने भएको छ पार्टी केन्द्रीय कार्यालय डुम्बराईमा बुधबार बसेको बैठकले फागुन नौ गते काठमाडौँ सहित चुहत्तर जिल्लामा प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई मागपत्र पेश गर्ने निर्णय गरेको छ राष्ट्रियता विकास सुशासन सेवा प्रवाह लगायत जनजीविकासँग सम्बन्धित माग राखेर फागुन नौ गते नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाउने निर्णय गरेको प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन् बुधबारको बैठकमा आन्दोलन मूल समिति संयोजक समे समेत समे रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्देशन समिति अध्यक्ष प्रकाश लोहनी आन्दोलन परिचालन समिति संयोजक धवल शमशेर राणा पदाधिकारीहरू केन्द्रीय सदस्यहरू उपत्यकाभित्रका जिल्ला अध्यक्षहरू लगायत सहभागी रहेका थिए यसैबीच राप्रपाले गत पुष् तिन गते केन्द्रीय समितिबाट आन्दोलनमा जाने निर्णय गरेको थियो सहित बौद्धिक सनातन धर्म रा सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि जनदबाव सिर्जना गर्न विरोध आन्दोलन गर्ने राप्रपाले निर्णय गरेको हो यसैबिच चेता अल्पत्र बनेको लुम्बिनी विकास गुरुयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब यात्रा सुरु गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लुम्बिनी विकास गुरु योजनामा दबाब यात्रा गरेको छ रासप्पाले लुम्बिनी सांस्कृतिक नगरपालिका साथस्थित बाह्र नम्बर गेटबाट बुधबार बिहान दस बजे दबाब यात्रा सुरु गरेको हो यसैबीच पार्टी सभापति रवि लामी छाने सांसद लक्ष्मी तिहारीसहित रासप्पा लुम्बिनी प्रदेशका नेता कार्यकर्ता दबाब यात्रामा सहभागी भएका छन् दुई उत्तर सालमा सात दशमलव पाँच अर्बको स्रोत सुनिश्चितता भएको थर पहुँच मार्ग बनाउने ठेक्का बजेट विनियोजन नहुँदा अल्पत्र परेपछि दबाब यात्रा गरिएको राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ सन् उन्नाइस सय अठहत्तरदेखि सुरु भएको यो अवधारणा अवधारणाअनुसार अहिलेसम्म काम हुन नसकेको भन्दै राष्ट्रपाले दबाब यात्रा थालेको छ राष्ट्रपाले साथै प्रदेशका तिन तिनवटा अल्पत्र विकास योजना निर्माण पुरा गर्न दबाब यात्रा गरिरहेको छ यसअघि पुस नौ दस एघार गते नारायणगढ बुटल सडक खण्डमा राष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब यात्रा गरेको थियो यस्तै माघ उना एक्काइस गते राष्ट्रिय गौरवको आयोजना मेलम्चीमा पनि दबाव यात्रा गरेको थियो राष्ट्रपाका एकै सांसदले एक्काइसवटा निर्माणधीन परियोजना चाँडो सम्पन्न गर्न राष्ट्रिय दबाव अभियान चलाएको छ माओवादी बेलामा प्रधानमन्त्री प्रचण्डले तत्काल प्रधानमन्त्री पर्दछ एमाले सहितको वाम एकताको पहल गर्नुपर्दछ भन्ने माग बढेको छ विधान सम्मेलनमा महेश्वर दाहालले भने एकपटक मन्त्री भइसकेकालाई हटाएर नयाँलाई पठाऊ काम कमसेकम का माओवादी केन्द्रीय सदस्यहरूको सम्पत्ति पार्टीकरण गरौँ भनेर प्रस्ताव लगेका छन् नेकपा माओवादी केन्द्रको जारी विधान सम्मेलनमा वृहत पार्टी एकता र माओवादी आन्दोलनको रक्षाका लागि तत्काल प्रधानमन्त्री प्रचण्डले पदत्याग गर्नुपर्ने माग उठेको छ सम्मेलनमा साथ भुदे प्रस्ताव पेश गर्दै पुलिट ब्युरो सदस्य तथा केन्द्रीय प्रचार विभागका सह इन्चार्ज महेश्वर दाहालले फुराकिलो कम्युनिस्ट अन्तर्राष्ट्रिय बनाउनका लागि पार्टी अध्यक्षले तत्काल प्रधानमन्त्री त्याग गरेर अरूलाई अगाडि सार्दै एक्काइसौँ शताब्दीको समाजवादी कार्य रिसा निर्माणको पहल गर्नु पनि सुझाव दिएका छन् प्रज्ञा भवनमा जारी बैठकमा विधान अधिवेशनमा उनले उनले भने समाजमा जाने शर्तमा समाजवादी कार्य रिसा निर्माण गरेर एमाले सहितका सबै वामपन्थी शक्ति र शक्तिहरूसँग व्यक्तिहरूसँग एकताका लागि पहल अगाडि बढाउँ अधिकतम लचिलोप बनेर माओवादी पार्टी र आन्दोलन पुनर्गठनका लागि हात अगाडि बढाउने बताएका हुन् यसैबीच अध्यक्ष प्रचण्डले सम्मेलन उद्घाटनका क्रममा व्यक्त गरेको धारणालाई बल पुग्ने गरी आफूले सो प्रस्ताव राखेको भन्दै दाहालले अरू कमरेडलाई प्रधानमन्त्री बनाएर अध्यक्ष प्रचण्ड विरत कम्युनिस्ट एकता तथा समाजवादी कार्यदिशा निर्माणमा केन्द्रित हुनुपर्ने उनको भनाइरहेको थियो यसैबीच यता नेकपा एमालेका प्रभावशाली युवा नेता गोकुल प्रसाद बासकोटाले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रुँदा रुँदै हाँस्न सक्ने र हाँस्दा हाँस्दै रुन सक्ने कला रहेको टिप्पणी गरेका छन् सं। प्रचण्डसँग आफूमाथि सङ्कट आउँदा सबैलाई एकसाथ धम्क्याउन र फोकाउन सक्ने पनि कला रहेको उनको भनाइरहेको छ प्रचण्डको उक्त कलाले फेरि सफल प्रयोग हुन लागेको उनको भविष्य बाँडिरहेको छ सा। उनले सामाजिक स सञ्जालमा लेखेका छन् सुप्रिमोसँग एउटा गजब कला छ त्यो भनेको रुँदा रुँदै हाँस्न सक्ने र हाँस्दा हाँस्दै रुन सक्ने साथी आफूमाथि सङ्कट आउँदा सबैलाई एकसाथ धम्क्याउन र फोकाउन सक्ने सायद त्यसको फेरि सफल प्रयोग हुन हुने जस्तो छ राष्ट्रिय सभाको अध्यक्ष र सङ्क्रमणकालीन न्याय निरूपणको लागि तर तर सिटौलालाई पन्छ्याउन गाह्रो छ उनले बताएका हुन् यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय काङ्ग्रेससँग रुष्ट बनेका छन् नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने नरम बनेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता साझेदार दल नेपाली काङ्ग्रेस विरुद्ध आक्रमक रूपमा प्रस्तुत हुन थालेका छन् गत माघ एघार गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वारी विरुद्ध काङ्ग्रेसले घात गरेको निष्कर्षसहित प्रधानमन्त्री दाहाल रुष्ट बनेका हुन् उनले सार्वजनिक रूपमै काङ्ग्रेससँगको गठबन्धन आफूलाई लाभदायक नभएको निष्कर्ष पनि निकालेका छन् पार्टीको केन्द्रीय कमिटी बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण सुनाउने क्रममा उनले काङ्ग्रेससँगको सहकार्यलाई लिएर असन्तोष प्रकट गरेका हुन् कतिपय प्रचण्डको उक्त अभिव्यक्तिलाई लिएर अब प्रचण्डले काँध फेर्न लागे भनेर पनि टिका टिप्पणी गरेका छन् काङ्ग्रेसले धोका दिएको र काङ्ग्रेससँगको गठबन्धन लाभदायक नभएपछि शान्ति प्रक्रिया टुङ्गो लगाउने विषयका कारण अहिले नै सहकार्य टुटाएर अर्को गठबन्धन बनाउन सकिने अवस्था नभएको पनि प्रचण्डको ब्रिफिङ रहेको थियो तर माओवादीका नेतृत्व तहमा रहेका अधिकांश नेताहरूले भने काङ्ग्रेससँगको गठबन्धनबारे सोच्ने बेला आएको बताउन थालेका छन् यसरी काङ्ग्रेससँगको गठबन्धन टुटाउनु पर्ने पक्षमा वर्षमान पुन लगायतका शीर्ष नेताहरू लगभग खटिएको देखिएको छ पुन एमालेसहित वामपन्थीहरू बेच एकताको पक्षमा छन् प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग आक्रमक सुनिए तापनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग भने नरम देखिएका छन् सा। सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि उनी र नरम नै सुनिएका छन् राष्ट्रिय सभाको अध्यक्षको अब हुने निर्वाचनको मुखमा माओवादीले काङ्ग्रेससँगको गठबन्धन तोड्ने र नेकपा सहितका दल सम्मिलित नयाँ गठबन्धन बनाउने गरी गृह कार्य गरिरहेको पनि चर्चा चलिरहेको छ माओवादीले गठबन्धनमा भएको सहमति विपरीत राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ अध्यक्ष नछोड्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दाहालसँग आग्रह गरेको सुनिएको छ राष्ट्रिय सभाको चुनावपछि अध्यक्ष अदग्ष बनाउने गरी काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलालाई उम्मेदवारी बनाइएको थियो सिटौलाले चुनाव जितिसकेपछि काङ्ग्रेसका शीर्ष नेताहरूले नै राष्ट्रिय सभाको भावी अध्यक्ष भन्दै बधाई तथा शुभकामना दिइसकेका छन् तर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने कुनै पनि हालतमा राष्ट्रिय सभाको अध्यक्ष नछाड्ने अडान लिएका छन् उनले पार्टी कमिटिका बैठकमा पनि यो अडान सुनाउने गरेका छन् अब फेरि के प्रधानमन्त्री प्रचण्ड एमालेसँग मिल्न लागेका हुन् त त्यो भने हेर्न बाँकी छ यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकारसँग माग गरेका छन् मिटर ब्याज पीडितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उनले जनाएका हुन् उनले भनेका छन् मिटर ब्याज पीडित किसानहरू मेची र महाकालीबाट आन्दोलनमा उत्रिन बाध्य भएका छन् यो आन्दोलन दलालपुजीवाद र तिनीहरूका राजनीतिक प्रतिनिधिहरूले भूमिहीन गरिब र मध्य किसान जनतामाथि गर्दै आएको मिटर ब्याज भनिने निर्मम कुरर र भयावास शोषण अन्यथा अन्याय अत्याचार र जनलुटका विरुद्ध जारी किसान आन्दोलन हो उनले भने सरकारले किसानहरूका माग पूर्ति गर्न र उनीहरूलाई लुट र अत्याचारबाट मुक्त पार्ने ठोस र क्रान्तिकारी कदम उठाउन नसकेको समय उनले बताएका हुन् नेता जलनाथ खनालले भनेका छन् जुन कानुन बन्यो त्यसले किसानहरूलाई कुनै राहत र रा समाधान दिन सकेन किसानहरूमाथि भइरहेको लुट र अत्याचार यथावत जारी रहे त्यसले गर्दा फेरि आम आज मिटर ब्याज पीडित किसानहरू पुनः आन्दोलनमा उभिन बाध्य भएका छन् मिटर ब्याज पीडितहरूका विरुद्ध किसानहरूले सुरु गरेको स्वतस्फूर्त सङ्घर्ष वर्गसङ्घर्ष हो यो बिल्कुल नै न्यायपूर्ण आन्दोलन भएको उनले बताएका छन् किसानहरूलाई पीडाबाट पूर्ण रूपले मुक्त बनाउने ढङ्गले कदम चाल्न मिटर ब्याज पीडितहरूलाई कडाभन्दा कडा कारवाही गर्न र किसानहरूलाई अधिकतम न्याय दिने हिसाबले क्रान्तिकारी कदम चाल्न सरकारसँगले माग गरेका छन् यसैबीचता बलात्कार आरोपमा जिल्ला अदालत काठमाडौँका शाखा अधिकृत पक्राउ परेका छन् बलात्कार आरोपमा जिल्ला अदालत काठमाडौँका एकजना शाखा अधिकृत पक्राउ परेका हुन् पक्राउ पर्नेमा अदालतका शाखा अधिकृत गोपाल गजमेहर रहेका छन् बलात्कार आरोपमा गजमेहर विरुद्ध जिल्ला परि प्रहरी परिसर ललितपुरमा उजुरी परेपछि पक्राउ गरिएको ललितपुरका प्रवक्ता एसपी नवराज कार्कीले जानकारी दिएका छन् उनले घटनाबारे अनुसन्धान भइरहेको पनि बताएका हुन् उनीमाथि थप अनुसन्धानका लागि पाँच दिनको म्याद थपिएको छ पक्राउ परेका गजमेरले उजुरीको विषयमा इन्कारी बयान दिएको बुझिएको छ उनी विरुद्ध गत माघ उन्तिस गते जारी दर्ता भएको थियो ललितपुरकै एक स्थानीय युवतीले गत माघ अठार गते जबरजस्तीकरण गरेको भन्दै उजुरी दिएकी हुन् गजमेर यसअघि उच्च अदालत पाटनमा कार्यरत थिए जायरी दिने युवती उच्च अदालतमा का करारमा कार्यरत कर्मचारी भएको बुझिएको छ यता भने नयाँ पुस्तालाई जिम्मेवारी दिँदा पार्टी अझ सशक्त हुने जनार्दन शर्माको टिप्पणी रहेको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नयाँ पुस्तालाई जिम्मेवारी दियो भने पार्टी अझ सशक्त हुने बताएका छन् काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजोदेखि सुरु भएको माओवादी केन्द्रको विधान सम्मेलनमा उनले यस्तो बताएका हुन् उनले भने नयाँ पुस्ताले पार्टी हाँक्न सक्दछ नयाँ पुस्तालाई जिम्मेवारी दिँदा पार्टी अझ सशक्त बन्दछ यसैबीच उनले विधानमा नयाँ पुस्ताका आवाजलाई सम्बोधन पनि गरिने बताएका छन् उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुमाउरो मार्ग प्रस्तुत गर्न पनि सुझाव दिएको बुझिएको छ यता भने जनयुद्धका नेताहरू गद्दार भए प्रचण्ड सरकार भ्रष्टाचारीहरूको संरक्षक भएको प्रभु शाहले बताएका छन् आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जनयुद्धका मुद्दा सही हुँदाहुँदै पनि यसका नेताहरूको गद्दारीको कारण आज जनयुद्धका मुद्दा र त्यसप्रति सरकार राख्ने सरकार राख्ने जनता अल्पत्र परेको उनले टिप्पणी गरेका छन् मङ्गलबार जनयुद्ध दिवसको अवसरमा पार्टीले प्रसमायोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् जसको लागि जनयुद्ध गरिएको हो उनीहरूलाई नै जनयुद्धका नेताहरूले बिर्सिएर आफ्नो स्वार्थमा लागेको शाहको आरोप रहेको छ किसान र मजदुर दुवै वर्ग अझै पनि पीडामा रहेको भए पनि जनयुद्धका नेताहरू भने सत्ता स्वार्थमा लिप्त रहेको उनको भनाइरहेको छ उनले भने त्यही सत्ता स्वार्थको कारण देश बर्दा बर्बाद छ अनि मुठीहरूका मानिसहरू मालामाल छन् आम जनता बाद भइरहेका छन् नेताहरूलाई हामी सोध्न चाहन्छौँ हिजो सो, तपाईँहरू किसान र मजदुरको रगतबाट नेतृत्वमा पुग्नुभयो अहिले कसको नेतृत्व गर्दै हुनुहुन्छ वास्तवमा तपाईँहरूले खोला तर्नु भयो अनि लौरो बिर्सनु भयो जसले जसको बलमा तपाईँहरू नेता भन्नुभयो सिम सिंहासनमा पुग्नु भयो माओवादी भनेको एसयुको आन्दोलन थियो आम जनताको मुद्दा थियो अहिलेको प्रचण्ड नेतृत्वको सरकार कसको हो उनले प्रश्न गरेका छन् यो सरकारले किसान र मजदुरको काम गरि रहेको त छ यो सरकार भ्रष्टाचारको संरक्षण भएको उनले आरोप लगाएका छन् यता भने पाल्पामा जीव दुर्घटना हुँदा पूर्व ओडा वडा सदस्यसहित दसजनाको निधन भएको छ तिनौमा आज शोक शोकविदा दिएको छ मृतकका परिवारलाई पैँतिस हजार दिने बताइएको हो पाल्पाको तिनौ गाउँपालिकामा मङ्गलबार साँझ यात्रुवाहक जीव दुर्घटना हुँदा दसजनाको मृत्यु भएको थियो मृतक दसमध्ये आठजनाको घटनास्थलमा र दुईजनाको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचारका क्रममा मृत्यु भएको थियो दुर्घटनामा मृत्यु भएका पाँचजना तिनहुकै रहेका छन् भने एकैपालिकाभित्रका पाँच सहित दसजनाको ज्यान जाने गरी भएको दुर्घटनाले पालिका शोकमा छ तिनहु छ मस्याम चिदिसको लुम्फे डाँडामा सिख डाँडातर्फ जाँदै गरेको जीव दुर्घटना हुँदा वडा नम्बर छका पूर्व महिला वडा सदस्यहरू मिला असलामी सहितको ज्यान गुमाउ सहितले ज्यान गुमाउनु परेको छ दर्शकबिन दसजनाको निधन हुँदा तिनहुमा आज शोक विदा छ भने मृतकका परिवारलाई पैँतिस हजार दिने घोषणा गरिएको छ यसैबिचता सरकारप्रति नागरिकको गुनासो बढेको गगन थापाले बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आम नागरिकमा सरकारप्रति धेरै गुनासो रहेको बताएका छन् आज यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै उनले संवाद यात्राका क्रममा आफूले प्रत्यक्ष रूपमा नागरिकका गुनासा शून्य अवसर पाएको बताएका बताएका हुन् सुशासन सेवा प्रवाहको सन्दर्भमा संविधान निर्माण लगायतका महत्त्वपूर्ण कुरा टुङ्गिसकेपछि महसुस गर्ने खालको परिवर्तन हुन्छ भन्ने लागेको हो त्यो प्राप्त गर्न नसकेकोमा जनताको गुनासो छ उनले भने आम नागरिकका साना साना माग समेत पुरा हुन नसकेको जनगुनासो आफूले पाएको उनले बताएका छन् जुन जुन कुरा सरकारले गर्न सक्ने कुरा छन् सामान्य हिसाबले गर्न सकिने कुरा पनि नदेखेको देख्दा त्यसबाट नैराश्यता सिर्जना भएको छ गगन थापाले भनेका हुन् स्रोत साधनको अभावले गर्दा गर्न नसकेको ठुला कुरा स्वाभाविक भएको भन्दै गगन थापाले अहिले सबै खालको अनुकूलता भएको समयमा गर्न सकिने काम पनि नभएकामा नागरिकले गुनासो गरेको बताएका हुन् पूर्वाधार विकास बनिसकेपछि लाभ लिने कुरा हामी सबै चुकेको अनुभूति भएको उनको भनाइरहेको छ पूर्वाधार भनेको तर समयमा पुरा गर्न नसुङ्गा सिङ्गो नेपालभरिको ठेक्का प्रणालीको समस्या र हुलाकी राजमार्ग देखियो यस कारणले गर्दा लगानी भाई पनि लगा लाभ लिन नसकेको देखिन्छ गगन थापाले बताएका छन् गठबन्धन सांस्कृतिकले सिङ्गो प्रणालीलाई विकृति बनाएको पनि उनले बताएका हुन् यता प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेहरूलाई पनि प्रेम दिवसको शुभकामना धेरै धेरै भनेर समीक्षाले लेखेकी छन् चर्चित गायिका समीक्षा अधिकारीले भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको शुभकामना दिँदै दे। मनदेखि नै सच्चा सफा र इमान्दार माया गर्ने जोडीहरूको लागि तिन दिन नै प्रेम दिवस भएको ताएकी छन् भ्यालेन्टाइन डेका क्रममा बढ्दो विकृतिप्रति व्यङ्ग्य गर्दै अधिकारीले भ्यालेन्टाइन डेको दिन प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्नेहरूलाई पनि शुभकामना सञ्जाल मार्फत उनले इमान्दार जोडीलाई प्रेम व्यक्त गर्न भ्यालेन्टाइन डे जरुरी नपर्ने पनि बताउँदै लेखेकी छिन् प्रेमको नाटक गरेर अर्काको जिन्दगी र मनसँग खेल्ने खेलाउन खेल्नेहरूलाई पनि प्रेम दिवसको धेरै धेरै शुभकामना मनदेखि सच्चा सफा र इमान्दार माया गर्ने जोडीहरूको लागि त तिन दिन नै प्रेम दिवस भएको उनले बताएकी हुन् यसैबिचता क्यानाडामा तिन कार जुत्दा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको छ ज दसजना घाइते भएका छन् क्यानाडाको अन्टारियो प्रान्तस्थित लन्डन सहरमा मङ्गलबार भएको सवारी दुर्घटनामा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको छ लन्डनबाट उत्तर दिशामा रहेको हाइबरी एभ्युनमा पर्ने माइल्स रोड र इडन्ट रोड क्षेत्रमा तिनवटा कारहरू दुर्घटना परेको अन्टोरियो प्रोभिन्स पुलिसले जनाएको अन्टोरियोमा रहेका नेपाली बेणुप्राज भट्टराईले जानकारी दिएका छन् त्यहाँ रहेका नेपालीहरूले दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरिएको छ घटनामा दसजना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ तीमध्ये दुईजनाको अवस्था शिक्षित रहेको छ मृत्यु हुनेमा सिन्धुपाल्चोकका युवक र सोलखुम्बकी युवती रहेको खुलेको छ स्थानीय प्रहरीले गोपनीयताका कारण उनीहरूको नाम भने सार्वजनिक नगरेको भट्टराईले बताएका हुन् उनीहरू लन्डन स्थित फेन्स अ अलिजमा ध्यानर विद्यार्थी रहेको जनाइएको छ स्थानीय एक पार्श कम्पनीमा आंशिक समय कार्यरत उनीहरू बिहानको ड्युटी गर्नका लागि उज्यालो नहुँदै कारमा कार्यस्थलतर्फ गइरहेका बेला दुर्घटना भएको बताइएको छ प्रहरीले अनुसन्धान जारी राखेको र रा मृतकका परिवारलाई प्रहरीले जानकारी दिने प्रक्रियाका कारण आधिकारिक रूपमा उनीहरूको नाम सार्वजनिक नगरिएको बताइएको छ यसैबीच यता दुई हजार एक्कासी सालमा चौतिस दिन सार्वजनिक विदा दिएको छ पृथ्वी जयन्ती र शैद दिवसको दिन पनि विदा थपिएको हो आउँदो वर्ष दुई हजार एक्कासी सालमा चौतिस दिन सार्वजनिक विधा हुने भएको छ गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको विधा सूचा सूचीअनुसार दुई हजार एक्कासी साल वैशाख एक गतेदेखि चैत मशान्तसम्ममा सत्ताइस दिन पर्व विधा र सात दिन दिवसको विदा गरी चौतिस दिन सार्वजनिक विदा गरेको हो राजपत्रमा प्रकाशित सूचना अनुसार महिला कर्मचारीहरूका लागि हरितालिका तीज पर्व विधा दिएको छ यस्तै जितिया मनाउने महिला कर्मचारी ले जित पर्वको विधा पाउँछन् शिक्षण संस्थाहरूमा बसन्त पञ्चमी तथा विधा थप विधा हुन्छ काठमाडौँ उपत्यकामा विभिन्न जात्राका लागि थप चार दिन गौरा पर्व मनाउने क्षेत्रमा एक दिन सिरुवा पावनी पर्व मनाउने ठाउँमा एक दिन सार्वजनिक विधा छ सा। यस्तै अन्तर्राष्ट्रिय पङ्गता दिवसका दिन अपाङ्गता भएका कर्मचारीहरूले विदा पाउँदछन् यस्तै आउँदो वर्षभरिका शनिबार विदा त्रिपन्न दिन परेको छ राजपत्रमा प्रकाशित विधा सरकारी तथा गैर सरकारी क्षेत्रका लागि लागु विदेशमा रहेका नेपाली नियोगहरूले सम्बन्धित देशका सार्वजनिक विधाहरूलाई समेत हेरी बढीमा अठार दिनसम्म सार्वजनिक विधा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने बताइएको छ यता भने पाँच दशमलव एकानब्बे अङ्कले नेप्से बढेको छ वित्तीय समूहमा लगानीकर्ताको चाकसर देखिएको हो बुधबार नेप्से परिसूचक पाँच दशमलव नौ एक अङ्कले बढेको छ यस दिन नेप्से शून्य दशमलव प्रतिशतले बढेर दुई हजार दशमलव पचास बिन्दुमा बन्द भएको छ बुधबारको बजारमा चार अर्ब पच्चिस करोड सत्ताइस लाख बाइस हजार आठ सय पन्चानब्बे रुपियाँको सेयर कारोबार भएको छ गत कारोबारका दिन अर्थात् मङ्गलबार चार अर्ब छ करोड एकात्तर लाख उनान् असी हजार तिन सय चार रुपियाँको सेयर कारोबार भएको थियो मङ्गलबारको तुलनामा आज कारोबार रकम एकचालिस करोड रुपियाँको कमी आएको हो यस दिन तिन सय दुईवटा धितुपत्रको एक करोड र तेइस लाख त्रिसठी हजार सत्ताइस किता सेयर किनबेच भएको हो यसैबीचता युद्धमा मारिएका नेपालीहरूलाई सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति दिन रुस सहमत भएको छ रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिएका नेपाली नागरिकहरूलाई नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन रुस सरकार सहमत भएको छ यसअघि रुसले पीडित परिवारलाई क्षतिपूर्ति दिने तर उनका परिवार नै रुस जानुपर्ने भनेको थियो त्यसबारे नेपाल सरकारले मस्को दूतावास मार्फत नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन राखेको प्रस्तावमा रुसले सहमति जनाएको बताइएको छ रुसी युद्धमा परी कम्तीमा पनि बाह्रजना नेपालीको ज्यान गइसकेको छ भने कति घाइते छन् कति भर्ती भएका छन् तर तथा कति मारिएका छन् भन्ने बारेमा रुस सरकारले नेपालीलाई कुनै पनि जानकारी दिएको छैन मस्कोमा रहेको नेपाली दूतावासलाई पनि सार्वजनिक रूपमा आएका सूचना र तथ्याङ्क वाक्या सूचना उपलब्ध नभएको बताइएको हो मृत्यु हुनेहरूको सवालमा नेपाली संयन्त्र मार्फत नै क्षतिपूर्ति उपलब्ध गराउन रुस सहमत भएको हो परराष्ट्र मन्त्रालयको प्रवक्ता तथा सहसचिव अमृत कुमार राईका अनुसार रुसले सुरुवातमा क्षतिपूर्तिको लागि सम्बन्धित व्यक्तिहरूको परिवारलाई मस्को नै आउनुपर्ने बताएको थियो तर नेपाल सरकारले अनुरोध गरेकोमा रुसले मानेको बताइएको छ यता भने धरानमा कसैले भ्रष्टाचार गर्यो भने लाइभ गरेर लात्तै लात्ताले हिर्काउने हर्क साम्पाङले बताएका छन् धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले आफूले नेतृत्व गरिरहेको स्थानीय तहमा भ्रष्टाचार नै नरहेको बताएका छन् हिजो मङ्गलबार एक कार्यक्रममा कुराकानी गर्दै उनले भने धरानमा भ्रष्टाचार नरहेको र भ्रष्टाचार गरेको भेट्ने भेटियो भने लात्ता लात्ताले भेट्छस् भनेर सबैलाई चेतावनी भने दिएको बताएका छन् दरानमा कसैले भ्रष्टाचार गरेमा लाइभ गरेर लात्ताले हान्ने उनको चेतावनी छ धरानमा छैन दरानमा छैन त्यस्तो गरे लात्ते लात्ता भेट्छस् भनेको छु मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु लात्तेले हानिदिन्छु लाइभ गरेर हर्क साम्पाङले बताएका हुन् साथै निर्वाचित भएपछि आफूले जति काम कसैले नगरेको उनको दाबी छ अरूको हकमा त बोल्न सक्दिनँ तर मैले जति काम त कसैले गरेँ होला जस्तो लाग्दैन उनले भने साथै आफूले धरानलाई नम्बर वान स्थानीय तह बनाएको उनको दावी छ दरानलाई हेर्न दार्जिलिङ सिक्किम लगायतका स्थानबाट मानिसहरू आउने समेत हर्कसाम पाङको भनाइरहेको हो यसैबिचता ओपनर तथा विकेटकिपर अनिल शाह र युवा ब्याटर देव देवखनाललाई समेट्दै आइसिसी क्रिकेट विश्वकप लिग दुई अन्तर्गत घरेलु मैदानमा आउने श्रृङ्खलाका लागि पुनः नेपाली राष्ट्रिय टोलीको टिमको घोषणा भएको छ क्यानले लिग दुई श्रृङ्खलाका लागि यसअघि नै राष्ट्रिय टिमको घोषणा गरिसकेको थियो तर घरेलु मैदानमै सम्पन्न क्यानडासँगको एक दविस एक दिवसीय श्रृङ्खलामा अनिल र देवले उत्कृष्ट प्रदर्शन गरेपछि उनीहरूलाई लिग दुईको श्रृङ्खलामा समेटिएको हो उक्त श्रृङ्खलाको सबैभन्दा रन बनाउने ब्याटर बनेका अनिलले एक शतक र एक अर्धशतक सहित एक सय बैसठी रन बनाएका थिए उक्त श्रृङ्खलामा अनिलले तीन मध्ये दुई खेलमा मात्र मौका पाएका थिए यस्तै तीन खेलको श्रृङ्खला मध्ये एक खेलमा मौका पाएका देवले पनि अर्धशतक पार गर्दै छ्या शा, छ्यात्तर रन बनाएका थिए अनिल र देवले टिममा स्थान बनाउँदा यस अघि टिममा रहेका रिजन ढकल ढकाल र विकेट किपर अर्जुन साउ टिमबाट बाहिरिएका छन् लिग दुईमा नेपालले पन्ध्र फेब्रुअरीमा नामावियसँग खेल्दैछ श्रीलङ्खलाको सुरुवात गर्नेछ सत्र फेब्रुअरीमा नेपालले नेदरल्यान्ड्सससँग खेल्नेछ उन्नाइस फेब्रुअरीमा फेब्रुअरीमा नामेबिया र नेदरल्यान्ड्स भेट्दा एक्काइस फेब्रुअरीमा नेपालले पुनः नामेबियासँग खेल्नेछ तेइस फेब्रुअरीमा नामेबिया र नामिबिया र नेदरल्यान्ड्स भिड्नेछन् भने यस्तै नेपाली श्रृङ्खलाको अन्तिम खेलमा नेदरल्यान्डसँग पच्चिस फेब्रुअरीमा खेल्ने बताइएको छ नेपाली टिममा यति बेला रोहित कुमार पौडेल कप्तान अरिफ शेख कुशल भुर्तेल अनिल अनिल शाह आरिफ शेख पवन सर्फ भीम सार्की देव खनाल दिपेन्द्र सिंह एरी गुलसन झा सुम्पल कामी करण केसी ललित नारायण राजवंशी सूर्य तामाङ रहेका छन् बीच यता केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डलाई मार्सी भात खुवाएको काम लागेन राज्यबाट भेक्टिम भएको दुर्गा प्रसाईले आरोप लगाएका छन् व्यवसायी तथा राजवादी अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अविस्ता भएको टिप्पणी गरेका छन् उनले गणतन्त्रका लागि आफू पनि लडेको तर यो व्यवस्थाले आफूलाई भेक्टिम बनाएको गुनासो गरेका छन् काठमाडौँमा हिजो नागरिक बचाउ अभियानको वार्षिक उत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै दुर्गा प्रसाईले राजतन्त्र फ्याँक्नु आफ्नै टाउको काटेर फ्याके जस्तो भएको बताएका छन् यो व्यवस्था परिवर्तनको भोलिपल्ट संसारका मान्छे हो देशमा आउने वातावरण बनाइन्छ उनले भने हिजो बिरेचोर देश्वड भन्यो देश चोर भन्यो गणतन्त्र ल्याइयो तर जुन दिन राजा फाल्यौँ यो शिर टाउकोबाट टोपी फुकाल्दै निकालेर फ्याके जस्तो भयो आज सबैभन्दा ठुलो कुरा हामीले आफ्नो शिर काटेर फ्यालौँ उनले बताएका छन् यो राज्यबाट सबैभन्दा भिक्टिम भएको व्यक्ति नै भएको दुर्गा प्रसादले बताएका छन् अडसट्ठी सालमा आफूले सरकारबाट अनुमतित्व पत्र लिएर मेडिकल कलेज स्थापना गरेको तर अहिलेसम्म सम्बन्धन नपाएको उनले गुनासो गरेका छन् सम्बन्धनकै लागि आफू विगतमा प्रचण्ड र केपी शर्मा ओलीको पछि लागेको स्वीकारोक्ति उनले व्यक्त गरेका छन् ओली प्रचण्डलाई मार्सी भात खुवाएर पनि केही हात नपरेको र रा उल्टै राज्यबाट आफू भिक्टिम भएको उनले बताएका छन् दुर्गा प्रसाईले भाषण गर्दा काङ्ग्रेसले देश सक्यो भनेर जनयुद्धमा जन लागे प्रचण्डकी पछि प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाय गणतन्त्र आएपछि केही हुन्छ होला भनेर लागेको हो पैँसठी सालमा राजा निस्के अडसट्ठी सालबाट मेडिकल कलेज बनाउन लागे राज्यबाट एलओई पाएँ तर यिनीहरूले बर्बाद मलाई पारिदिए भन्दै उनले गुनासो पोखेका छन् ओली प्रचण्डलाई मार्सी भात खुवाएको काम लागेन राज्यबाट भिक्टिम भएको लेप्चाएका हुन् यता भने कर्मचारीको बचावमा ओडा अध्यक्ष नै लागेपछि बालेन्द्र शाह आक्रोशित बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कर्मचारीलाई कारवाही गरेको विषयमा कार्यपालिका सदस्यहरूले असन्तुष्टि जनाएपछि बालन आक्रोश बनेका हुन् मङ्गलबारको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यले कर्मचारीलाई स्पष्टीकरण सोधेको विषयमा बालेन्द्रलाई प्रश्न गरेका थिए उनीहरूले मेयरलाई कारवाहीको अधिकार नभएको जिकिर समेत गरेका थिए कार्यपालिका सदस्यले उठाएको विषयमा बालेनले सामि सञ्जालबाट आक्रोश भएका हुन् उनले सामयिक सञ्जालमा लेखेका छन् कर्मचारीबाट के गलत भएको हो भन्ने पनि थाहा छ कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा पनि स्वीकार गरेको पनि थाहा छ यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढाउन रोक्नुको अर्थ हो ओडाध्यक्षहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल यसलाई कर्मचारीको मनोबल के हुन्छ मेयरले एकलौटी गर्न पाइँदैन भन्ने जस्ता प्रश्नले छोप्न खोजिन्छ उनले भने साँच्चै भ्रममा हुनुहुन्छ भने निस्किनुहोला चोरभन्दा कसले खुट्टा तान्छ जग जाहर छ चोरभन्दा झस्किएर आफ्नो खुट्टा तान्नेहरूप्रति हाम्रो आशंका छ उनले भने प्रश्न हुनुहोस् गलत किकर्तालाई कारवाही गर्दा भ्रष्ट कमिसन खोर कर्मचारीहरूको मात्रै हो मनोबल खस्किने स्वच्छ कर्मचारीहरूको मनोबल झन उचो हुन्छ बालेन्द्र शाहले बताएका छन् शा। गलत काम गर्ने जो कहिलाई पनि कारवाही गरिनु पर्दछ भन्ने उच्च मनोबलका कर्मचारीहरूको काठमाडौँ महानगरपालिकामा कमी छैन उनले भने आफ्ना पार्टीका कर्मचारीलाई जे जे गरे पनि बचाउन जुन हदसम्म पनि जान सकिन्छ जनप्रतिनिधिहरूले साँच्ची स्थानीय सरकारको मर्म आत्मसात गर्न सकेको कसरी मान्ने बालेन्द्र प्रश्न गरेका छन् जनप्रतिनिधिको आवरणमा काङ्ग्रेस एमाले र माओवादीका पार्टी प्रतिनिधि रहेको किन नमान्ने उनले प्रश्न गर्दै लेखेका छन् यस्तो गलत प्रवृत्ति बन्छ त काठमाडौँमा जनप्रतिनिधिहरूले जनताबाट म्यान्डेट लिएर आउँछन् सं। कर्मचारीहरू संविधान एन अनुसारको सीमामा बसेर जनप्रतिनिधिलाई सहयोग गर्दछन् यो सम्बन्धलाई विश्वास र कानुनको पालनाले बलियो बनाउँछ न कि ती जति भ्रष्ट भए पनि कर्मचारीले फाइल मिलाएर बचाइदिन्छन् नेताले ढाकछोप गरिदिन्छन् भन्ने विचारले उनले भने स्वीकार स्वीकारी स्वीकारी गलत काम गर्ने कर्मचारीलाई जोगाउन सिङ्गो पार्टी लाग्छ भने योभन्दा विम्बना के हुन्छ अर्को काठमाडौँका मेयर बालेन्द्र शाहले आक्रोश हुँदै प्रश्न गरेका हुन् यसैबीच यता आज श्री पञ्चमी सरस्वतीको पूजाआजा गरिदे देशभरि मनाइँदैछन् दे आज माघ शुक्ल पञ्चमी प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधि अधिस्ट, अधिष्ठी देवी सरस्वतीको पूजा आज गरी आज देशभर मनाइँदैछन् आजको दिनलाई श्री पञ्चमी वा बसन्त पञ्चमी पनि भनिन्छ यो दे यो दिन बालबालिकालाई अक्षर आरम्भ वा विद्या आरम्भ गराउने चलन पनि छ बसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरेर विधा बुद्धि बढ्ने विश्वास व्यक्त गरिएको छ आज देशभरका सरस्वती मन्दिरहरूमा पूजा आराधना गर्न श्रद्धालुको भेड लागेको छ चन्द्रमा जस्तो गोरुवर्ण भएकी तथा हातमा बीडा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती शारदा हर्षवाहिनी ज जगमनता बागेश्वरी कौमरी वर्धनीय दान्त्री ब्रह्मचाडी चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गरेका छन् यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शेखर कोइरालाले प्रश्न उठाउँदै काङ्ग्रेससँगको गठबन्धन छोड्न कसले रोकेको छ भनेका छन् नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका लाभका लागि आफूहरूले गठबन्धन नगरेको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग गठबन्धन फलदायी नभएको बताएपछि नेता कोइरालाले बताए। यस्तो बताएका हुन् राणा र राजाको घोरक्याई नखाएको काङ्ग्रेसलाई प्रधानमन्त्री प्रचण्डको घोरक्याई मान्न नहुने नेता शेखर कोइरालाको भनाइ भएको छ काङ्ग्रेससँगको गठबन्धन फलदायी नभए प्रचण्डलाई सहकार्य छोड्न कसैले नरोकेको उनले स्पष्ट पारेका छन् प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र काङ्ग्रेस महासमिति बैठक बारे नेता कोइरालासँग गरेको गरिएको संक्षिप्त कुराकानी महादर्शकमा अनुभव र उनले यस्तो बताएका हुन् प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय कमिटी बैठकमा नेपाली काङ्ग्रेससँगको गठबन्धन फलदायी नभएको निष्कर्ष सुनाएका छन् यस निष्कर्षमा तपाईँले कसरी लिनु भएको छ भन्ने प्रश्नमा उनले भने प्रचण्डजीको अभिव्यक्तिबारे काङ्ग्रेसले अब छलफल गर्छ प्रचण्डजीलाई लाभ दिनका लागि काङ्ग्रेसले गठबन्धन गरेको होइन होला उहाँले यस्तो किन बोलिरहनु भएको छ थाहा छैन उनले भने उहाँले विश्वासको वातावरण बिग्रनु कोशी प्रदेशको राष्ट्रिय सभा चुनाव र मुख्यमन्त्रीमा जोडिनु हो गठबन्धनमा कोशी प्रदेश नेपाली काङ्ग्रेसको महागमा थियो नि उनले भने नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीले विश्वासको मत लिन सकेनन् त्यहाँ मुख्यमन्त्री कसले हा हुनुपर्ने हो उनले प्रश्न गरे नभए सबै माओवादीलाई दि भइहाल्यो उनले आक्रोश हुँदै भनेका छन् प्रधानमन्त्री प्रचण्डलाई शेखर कोइरालाले सबै प्रश्न गर्दै काङ्ग्रेससँगको गठबन्धन छोड्नलाई तपाईँलाई कसले रोक रोकेको छ भनेका छन् यसैबीच यता काठमाडौँमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र हर्कसाम पाङ बेच भेटवार्ता भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र धरान उपमहानगरपालिकाका मेयर हर्कसाम पाङ बेच भेटवार्ता भएको हो साम्पाङले सामाजिक सञ्जाल मार्फत आफूहरू बेच मङ्गलबार काठमाडौँमा भेटवार्ता भएको जानकारी दिएका छन् बालनले केही नबोलिए तापनि हर्कसाम पाङले नयाँ पार्टी खोल्ने बारे बहस चलाउँदै आएका छन् यस्तै दुईजना बिच भेटवार्ता भाग लिँदै आएको छ गत निर्वाचनमा दुबै मेयरले लौरो चिन्हबाट चुनाव जितेका थिए यसैबीच यता नेकपा माओवादी केन्द्रले प्रत्यक्ष चुनावबाट नेतृत्व चयन गर्ने विषय विधान अधिवेशनमा छलफल चलाएको छ काठमाडौँको कमला दी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हालमा मङ्गलबार सुरु भएको पार्टीको पहिलो विधान अधिवेशन अधिवेशनमा माओवादी केन्द्रले खुल्ला र समानुपातिक क्लास्टर छुट्टाएर प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने विषय छलफलमा ल्याएको हो विधान अधिवेशनमा प्रस्तावित मसौदामा केही विषय थप गर्ने गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनको विधि के बनाउने भनेर छलफलको लागि प्रस्तुत गरिएको बताइएको छ बैठकमा सहभागी नेताका अनुसार अध्यक्ष प्रचण्डले कमिटीको आकार घटाउने र नेतृत्व चयनको प्रक्रिया प्रत्यक्ष निर्वाचन बनाउने कि के गर्ने भन्ने विषयमा छलफल गर्न प्रतिनिधिहरूलाई आग्रह पनि गरेका छन् सबै कमिटीका आकार घटाउने र केन्द्रीय समिति एक सय एकाउन्नजनाको बनाउने प्रस्ताव आएको बताइएको छ यसैबीच यता रणनीतिक बिन्दुमा रहेको नेपालले होसियारीपूर्वक कदम चलाउनु पर्ने जलनाथ खनालले बताएका छन् नेपाल कम्युनिष्ट ने पार्टी के कृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा अपेक्षाकृत सन्तुलन कायममा हुन नसकेको बताएका छन् पार्टी विदेश विभागको मङ्गलबार भएको बैठकमा उनले छिमेकी भारत चीन र पश्चिमा एसिया मामिलामा नेपालले असन्तुलित नीति अप्नाइरहेको आरोप लगाएका छन् पार्टी विदेश विभाग प्रमुख झलनाथ खनालले नेपाल भू राजनीतिक संवेदनशीलता र रणनीतिक बिन्दुमा रहेकाले असियारी पूर्व कदम चलाउनुपर्नेमा जोड दिएका छन् अर्को एक प्रसङ्गमा पूर्व प्रधानमन्त्रीले समाजवादी मार्ग अनुसरण गर्दै पार्टीलाई बलियो बनाउनु पर्ने र समाजवादी लोकतन्त्रका माध्यमबाट मुलुकलाई समृद्ध बनाउनु पर्ने विचार समेत व्यक्त गरेका छन् यसैबीच यता मेयरको हत्या गर्न भारतीय सुटरलाई छत्तिस लाखको सुपारी दिएको खुलासा भएको छ गौर नगरपालिकाका मेयर शम्बु शाहको हत्या गर्न भारतीय सुटरलाई सुपारी दिएको रहस्य खुलेको छ भारत सरकारको मोस्ट वान्टेड सूचीमा रहेर नेपालमा समेत कयौँ घटनामा संलग्न रहेका कुख्यात भारतीय अपराधी सुटर सञ्चार चञ्चल पाण्डेलाई हत्याका लागि सुपारी दिएको बताइएको छ पाण्डेलाई नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले पक्राउ गरेको छ बारा कलैया स्थित बालकता बोर्डिङका सञ्चालक रूपेश सर्फरको हत्यामा संलग्न भारतीय सुटर सुजित सिंह पक्राउ परेपछि गौरका मेयर शाहको पनि हत्या गर्ने योजनाको बारे प्रकाशमा आएको थियो सिंहले नै प्रहरी समक्ष कुख्यात अपराधी चञ्चल पाण्डेले मेयर शाहको हत्या गर्न सुपारी लिएको बताएको प्रहरी स्रोतले जानकारी दिएको छ बिङ सञ्चालक रूपले हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले मनोज गुप्ता अरूण यादव तथा सुजित सिंह पकलाई पक्राउ गरे परेको र यसको योजनाकार चञ्चल पाण्डे देखिएपछि प्रहरीले खोजी थालेको थियो प्रहरी स्रोतका अनुसार भारतीय कुख्यात अपराधी पाण्डेले मेयर शाहको हत्या गर्न छत्तिस लाख फाइनल गरेर अठार लाख रुपियाँ लिइसकेको र पक्राउ परेका सुटर सुजित सिंहले बताएका थिए यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले प्रश्न उठाउँदै सत्ता र प्रधानमन्त्रीका लागि सत्र हजार मानिस मार्नुपर्ने भन्दै प्रश्न उठाएका छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको गम्भीर आरोप लगाएका छन् मङ्गलबार काठमाडौँमा आयोजित मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने बताउँदै राज्य जोग नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको बताएका हुन् उनले सत्ता र प्रधानमन्त्रीका लागि सत्र हजार मानिस मान्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका छन् जनताले आवाज राख्न र सङ्गठित हुन पाउने अधिकार सो बेलामा पनि रहेको भन्दै जनयुद्धको औचित्य नरहेको जिकिर गर्दै उनले हिंसा किन गरेको भन्ने थियो भन्ने कुरा हालसम्म पनि पुष्टि गर्न नसकेको आरोप लगाएका हुन् उनले युद्धका पीडितहरूले हालसम्म पनि न्याय नपाउनु दुःखद भएको केपी शर्मा ओलीको टिप्पणी रहेको छन् अध्यक्ष ओलीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन अठार वर्षसम्म नटुङ्गिनु विडम्बना भएको बताएका छन् उनले हिंसा मचाउनेहरू सरकारमा पुगेर शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसङ्गत हो भन्दै प्रश्न गरेका छन् लोकतन्त्र काङ्ग्रेसलाई मात्रै आएको भन्दै उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै टाउकामा बम हान्ने र टाउको मूल्य तोक्नेहरूसँगै सरकारमा रहेको बेलामा किन शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नसकेको भन्दै प्रश्न गरेका छन् यसैबिच यहाँ ललिता निवास जग्गा प्रकरणको बहस एक महिनामा सकिएको छ केही दिनमै फैसला आउने बताइएको छ ललिता निवास जग्गा भ्रष्टाचार प्रकरणको अन्तिम बहस सकिएको छ विशेष अदालतमा गत माघ दुई गतिबाट सुरु भएको अन्तिम सुनवाईको बहस मङ्गलबार सकिएको हो एक महिना लामो बहस सकिएसँगै अब केही दिनमा फैसला आउनेछ विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार आन्तरिक प्रक्रिया पुरा गरेर केही दिनमै फैसला आउने बताइएको छ बालुवाटार ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुर्पाइक अनुसन्धान आयोगले दुई हजार दायर गरेको मुद्दामा पूर्व मन्त्री उच्च अधिकारी र भूमाफिया तथा जग्गा खरिदकर्ता सहित एक सय पचहत्तर जनालाई विपक्षी बनाइएको छ यसमा विजय कुमार गक्षेदार लगायतका नेताहरू पनि सामेल भएको बताइएको छ पूर्व उप प्रधानमन्त्री विजय कुमार गग्छेद्वार पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ चन्द्रदेवी जोशी अख्तियार पूर्व प्रमुख आयुक्त दिप बस्नेत लगायतका शीर्ष तहका मानिसहरू पनि सामेल भएको खुलासा भएको हो यसैबीच यता छ किलो सुन र त्रिसठी लाख नगदसहित भारतीय नागरिक पोखराबाट पक्राउ परेका छन् पोखरामा एकजना भारतीय नागरिक छ किलो सुन र त्रिसठी लाख नगदसहित पक्राउ परेका हुन् पक्राउ पर्नेमा भारतको पश्चिम बङ्गाल मदिनीपुर दासपुर एघार घर भाय हाल पोखरा महानगरपालिका वडा दुई महरिया टोलमा बस्ने चालिस वर्षीय सुजित भौमिक रहेका हुन् जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई स्रोत नखुलेको उक्त परिणामको सुन चाँदी तथा नगदसहित पक्राउ गरी मङ्गलबार राति पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको बताइएको छ कास्की प्रहरी प्रमुख उपरीक्षक मोहन थापाका अनुसार निजु सुजितले मोहरियाटोलकै कविन्द्र प्रसाद सुरेशको घर भाडामा लिए उक्त घरमा अवैध सुन ल्याएर सुनका विभिन्न गरगना बनाएर बेचबिखन तथा कारोबार गर्ने गरेको सूचनाका आधारमा मङ्गलबार बिहान करिब साढे चार बजी नियन्त्रणमा लिएको उनले बताएका हुन् यता भने पीडितको आँसुले शासकहरूलाई पोल्ने दुर्गा प्रसाईले बताएका छन् मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले मिटर ब्याज पीडितहरूको आँसुले शासकहरूलाई पोल्ने उल्लेख गर्दै सात पुस्तासम्म यसले असर गर्ने बताएका हुन् आफू नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाऊ महाअभियानको कार्यक्रम सुरु गर्दै उनले एक लाख मानिसले नागरिकता त्यागेको उल्लेख गर्दै नेपालीले दुईवटा नागरिकता राख्न पाउनुपर्ने बताएका छन् राजधानीको भोरुकिटी मण्डपमा दियो बालेर महाअभियानको पहिलो बाल शिकोत्सव कार्यक्रम सुरु भएको हो कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित एउटा विशेष समुदायका विभिन्न व्यापारिक ग्रुपको नाम लिएर देश डुबाउन उनीहरू संलग्न रहेको आरोप लगाएको भिडियो पनि सार्वजनिक भएको गरेका थिए डुबेको माल माला लगाएर दुबोको माला लगाएर आएका दुर्गा प्रसाईले बम्बईको कोठीबाट बेचिएका चेलीबाट चेलीहरूलाई बचाउने प्रधानमन्त्री यो देशमा चाहिएको उनले बताएका छन् तस्करहरूलाई घुँडा भाँसेर रा अस्पतालमा राख्नुपर्ने उनले बताएका छन् आफ्नो अभियानले हारे पनि नेपालीहरूले सडकमा पुग्नुपर्ने दावी उनले बताएका हुन् यसैबीच यता सञ्चालकको बदमासीले सहकारीमा समस्या उत्पन्न भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ यता गण्डकीमा अफ्रिकन स्वाइन फिभरको असर देखिएको छ अठार महिनामा सोह्र हजार छ सय छेसठी बङ्गुर मरेका छन् भने करिब दुई अर्बको घाटा लागेको छ हेपिएको महसुस गर्दै नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवस भव्यका साथ मनाएको छ सा भने दुई हजार छ्यालिस सालपछि नेपालको सबैभन्दा बहुआयामिक र सफल नेता प्रधानमन्त्री प्रचण्ड भएको रविन्द्र मिश्रले टिप्पणी छन् यता जनयुद्धमा सहभागी सबैलाई एकबद्ध हुन प्रधानमन्त्री प्रचण्डले अपिल गर्दै आफू नेतृत्व छाड्न पनि तयार भएको बताएका छन् पूर्व डिआइजीको घरमा जीबी राईको दस अर्ब बढी कारोबारको नाली बेली भेटिएको खुलासा भएको छ दर्शकबिन यसैबीच छ किलो सुन र त्रिसठी लाख नगदसहित भारतीय नागरिक पोखराबाट पक्राउ परेका हुन् केपी शर्मा ओलीले आखिर किन सत्र हजार मान्छे मारेको भनेर प्रश्न प्रधानमन्त्रीतर्फ तेर्साएका छन् दर्शकबिन दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाऊ महाअभियान नेपालले पहिलो वार्षिक उत्सव काठमाडौँमा भव्यताका साथ मनाएको छ सा। वार्षिक उत्सवको अवसरमा महाअभियानले आज काठमाडौँको भेरकेटी मण्डपमा सभा आयोजना गरेको हो सभामा सहभागीहरू र्याली सहित भेरकेटी मण्डपमा पुगेर भेला भएका थिए उनीहरूले राष्ट्रिय झन्डा बोकेका थिए ऱ्यालीमा सहभागी केही महिलाहरूले ठुला झोला र बोरा समेत बोकेका थिए दुर्गा प्रसाईले भने सेतोका हात हल्लाइरहेका थिए उनले मञ्चमा परेवा उडाएर र बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए यसअघि दुर्गा प्रसाईले राजतन्त्र फर्काउने हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने राज्य पुनर्स्थापना गर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिइन् त्यति बेला उनले बैङ्क तथा वित्तीय संस्थाको ऋण मिनाहा गर्नुपर्ने मागलाई पनि प्रमुखताका साथ उठाएर मानिसहरूलाई भेला पारेका थिए प्रदर्शनको पहिलो दिन नै बलको क्षेत्रमा परिसँग झडप हुँदा स्थिति तनावग्रस्त बनेको थियो विर्किटी मण्डङमा दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरेपछि काठमाडौँ हल्लिएको छ राजनीतिक वृत्त रङ्गिएको हो दुर्गा प्रसाईको शक्ति प्रदर्शनमा डिएसपीको नेतृत्वमा प्रहरी परिचालन गरिएको हो भने दुर्गा प्रसाईको कार्यक्रममा पूर्व राजा र राप्रपा कुनै साथ नभएको अवस्था रहेको हो यसैबिच त चौबिस वर्षकै उमेरमा प्रहरी चौकी हानेर जनयुद्धको थालनी गरेको हुँ परिआई अर्को जनयुद्ध लड्न पनि तयार भएको वर्षमान पुनअनन्तले उताएका छन् नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा उपमहासचिव वर्षमान पुन अनन्तले माओवादी जनयुद्धका उपलब्धिहरूको उपभोग गर्ने तर जनयुद्ध स्वीकार नगर्ने प्रवृत्तिको भण्डाफोर गर्न अभियान चलाइने उनले बताएका हुन् उन्तिसौँ उन जनयुद्ध दिवसका अवसरमा बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा पुनले अवसरवादी प्रवृत्तिका केही दल तथा राज्य सञ्चालनका महत्त्वपूर्ण भूमिकामा रहेकाहरू जनयुद्धबाट प्रत्यक्ष लाभ लिएर पनि नियोजित रूपमा आफूहरूको आन्दोलनबारे जनतामा भ्रम फैलाउन उद्धित रहेको बताएका छन् माओवादी जनयुद्धले नेपालको राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा अमूल परिवर्तन र जागरण ल्याएको भन्दै त्यसका परिणामहरू समाजमा विभिन्न रूपमा प्रकट भइरहेको उनले उल्लेख गरेका छन् सयौँ वर्षको आधुनिक नेपालको इतिहासमा एकैपटक मुलुकको सर्वोच्च पद राष्ट्र प्रमुख न्यायालय प्रमुख र वेदिका प्रमुखमा महिला पुग्नु सङ्घीय सांसद र प्रदेशसभामा तेत्तिस प्रतिशत प्रतिशत तथा सात सय त्रिपन्नवटै पालिकाका चालिस प्रतिशत तथा निजामती सेवामा अठाइस प्रतिशत महिला सहभागि सहभागिताको वातावरण बन्नुमा आफूहरूको नेतृत्वमा भएको जनयुद्ध कारण रहेको उनले दावी गरेका छन् सयौँ वर्षको इतिहासमा पहिलोचोटि पटक महिला राष्ट्रपति महिला प्रधान न्यायाधीश र महिला सभामुख बन्ने अवस्था हाम्रै जनयुद्धका कारण हो उनले भने कतिपय मानिसहरू जनयुद्धकै कारण प्रधानमन्त्री मन्त्री सांसद जनप्रतिनिधि भएका छन् उनले भने तर त्यही माओवादी आन्दोलनको खैरो खन्दै हिँडेका छन् जनयुद्धले ल्याएका उपलब्धिको उपभोग गर्ने पदमा पुग्ने अनि जनयुद्ध ठिक थिएन थी भनेर जनतामा भैरव फैलाउने खोज्ने अवसरवादी प्रवृत्तिको अब हामी भण्डाफोर गर्दछौँ उनले भने जनयुद्ध दिवस मनाउने रोक लगा आउने सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाएका हुन् यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू सङ्क्रमणकालीन न्यायलाई छिटो यथाचित ढङ्गले टुङ्ग्याउने पक्षमा रहेको बताएका छन् केपी शर्मा ओलीले टिप्पणी गर्दै गोली हान्ने र टाउकाको मूल्य टोक्ने दुई दुई वर्ष प्रधानमन्त्रीका लागि सँगै बसेको आरोप लगाएका छन् मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै आफू प्रधानमन्त्री हुँदै प्रचण्ड र शेरबहादुर देववालाई पनि पटक पटक भएको बताएका हुन् पीडितलाई न्याय दिएर दोषीलाई कारवाही गर्ने पीडित मैत्री बनाउनु उनले बताएका हुन् उनले भने राज्यको तर्फबाट मानव अधिकार उल्लङ्घन गर्नेहरू विद्रोही भनेको भन्नेहरू अहिले शासक भएका छन् अहिले किन मानव अधिकारको इस्यु प्रश्न गरे उनले गोली हान्ने र टाउको मूल्य तोक्ने सँगै मिलेका छन् लडाई के लागि दुई दुई वर्ष प्रधानमन्त्रीका लागि भन्ने प्रश्न उठेको उनले बताएका छन् यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधाराहरूलाई एकबद्ध हुन अपिल गरेका मा छन् माओवादी युद्धका सहयात्रीहरूलाई एकबद्ध हुन अध्यक्ष अरत प्रचण्डले अपिल गरेका हुन् माओवादी केन्द्रले आयोजना गरेको उन्तिसौँ जनयुद्ध दिवसको आज उद्घाटनपछि शुभकामना व्यक्त गर्दै परिवर्तनका लागि बलिदान गर्ने योद्धाहरूलाई आरोपित गर्ने अधिकार कसैमा पनि नभएको उनले उल्लेख गरेका हुन् सबै क्रान्तिकारी एकबद्ध हुने राम्रो अवसर भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने एकै मोर्चा र केन्द्रमा एकता बन्न आग्रह गरेका छन् ढिलो नगरी आउनुहोस् सबै समीक्षा गरौँ नयाँ लहर सिर्जना गराउ माओवादी युद्धका सहयात्रीहरू आउनुहोस् यो मोर्चालाई एकबद्ध गराउ प्रधानमन्त्री प्रचण्डले भने सामाजिक न्याय र सुशासन कायम गरेर अगाडि बढ्ने अवसर भएको बताउँदै अध्यक्ष प्रचण्डले सङ्कल्प गर्ने यस दिनमा सबै एकबद्ध हुन अपिल गरेका हुन् जनयुद्ध नेपालको इतिहासको दुर्गामी महत्त्वको रहेको र आगामी दिनमा पनि रहने विश्वास व्यक्त गर्दै अध्यक्ष प्रचण्डले नेपालमा जनयुद्ध सम्भव छ भन्ने निष्कर्षसहित आफूहरू अगाडि बढेको र सोही अनुसार जनताले अभियानमा सहयोग प्रदान गरेको पनि स्मरण गरेका छन् जनयुद्धको दिवसमा अवसरमा शुभकामना व्यक्त गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण सरकारले जनयुद्ध दिवस मनाउन विदा दिएको भए पनि अदालतको निर्णयलाई स्वीकार गर्नु परेको बताएका छन् सरकारले विदा नदिए पनि क्रान्तिकारीहरूले यसलाई विधालाई भव्य रूपमा मनाउने बताउँदै यस दिनलाई उच्च सम्मान गर्नुपर्ने नारायण काजी श्रेष्ठले बताएका हुन् नेपालमा ऐतिहासिक परिवर्तनमा मुख्य र निर्णायक भूमिकामा कमरेड प्रचण्डको नेतृत्वमा सम्पन्न भएको जनयुद्ध नै थियो भन्ने कुराको विवाद छैन उनले बताएका हुन् विवाद पनि गर्नु हुँदैन उपाध्यक्ष नारायण काजी सुरेशले भने शान्ति प्रक्रिया अगाडि बढाउने क्रममा अध्यक्ष प्रचण्डकै नेतृत्वमा भएको र यसले नेपाली समाजलाई रूपान्तरण गरेको छ उहाँकै दृ दिरि अनुसार जनयुद्धले गणतन्त्र स्थापना गरेको उनले बताएका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मात्र हाम्रो लक्ष्य नभएको उल्लेख गर्दै शान्ति प्रक्रिया बा का बाँकी काम कार्यभार पुरा गरेर समाजवाद उन्मुखको लोकतान्त्रिक गणतन्त्र देशमा अगाडि बढ्न पार्टीको मूल्य लक्ष्य हुने बताएका छन् यसैबीच समाज को नयाँ आधार तयार पार्नका लागि सबै क्रान्तिकारी शक्तिलाई एकबद्ध गरेर अगाडि बढ्नुपर्नेमा नारायण काजी श्रेष्ठले जो जोड दिएका हुन् उनले भने राष्ट्रिय सर्वभौम सत्ता प्राप्त उपलब्धिको रक्षा सुशासनको समृद्ध र शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा गर्नु नै अबको कार्यभार रहेको भन्दै जनयुद्ध दिवस क्रान्तिकारीहरूले मनाउने उनले बताएका थिए दर्शक दिन यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टी नेतृत्वमा नबस्ने मनस्थितिमा पुगेको भनाइराखेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टी नेतृत्वमा नबस्ने मनस्थितिमा पुगेको बताएका हुन् मङ्गलबारदेखि सुरु भएको माओवादी केन्द्रको उन्तिसौँ विधान सम्मेलनको उद्घाटनपछि शुभकामना दिँदै अध्यक्ष प्रचण्डले पार्टी नेतृत्वमा कोही तयार भए आफूले पद छोडिदिने बताएका हुन् कोही कमरेड तर्क तथ्यसहित आउनुहुन्छ भने म पद छोड्न तयार छु भन्नुहुन्छ भने मलाई नेतृत्वमा बसिराख्नु लोभ छैन उनले भने अध्यक्ष प्रचण्डले सबै क्रान्तिकारी एकबद्ध हुने राम्रो अवसर भएको समेत उल्लेख गरेका थिए त्यस्तै ते सामाजिक न्याय र सुशासन कायम गरेर अगाडि बढ्ने अवसर भएको बताउँदै उनले सम्पर्क गर्ने यस दिनमा सबै एकबद्ध हुन समेत अपिल गरेका छन् यसैबीच जनयुद्ध नेपालको इतिहासको दुर्गामी महत्त्व रहेको र आगामी दिनमा पनि रहने विश्वास व्यक्त गर्दै अध्यक्ष प्रचण्डले नेपालमा जनयुद्ध सम्भव छ भन्ने निष्कर्षसहित आफूहरू अगाडि बढेको र सोही अनुसार जनताले अभियानमा सहयोग पनि प्रदान गरेको स्मरण गरेका छन् यसैबिचता दुर्गा प्रसाईसँग संवाद गर्न राप्रपाले वार्ता समिति बनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाल राष्ट्रियता राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाऊ महाअभियानका नाममा कार्यक्रम गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ अध्यक्ष राजेन्द्र लिङ्गदेलले दुर्गा प्रसाईसँग संवादका लागि उपाध्यक्ष हेमजङ गुरुङ र महामन्त्री धवल शमशेर राणाको वार्ता समिति गठन गरेको प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन् हाम्रो तर्फबाट वार्ता समिति सदस्यहरू तोकिसकिएको छ उता परसाई पक्षबाट पनि वार्ता टोली भनेपछि औपचारिक रूपमा सलफल अगाडि बढ्ने बताएका हुन् दुर्गा प्रसाईले भिडकेटी मण्डपमा कार्यक्रम गर्नु अघि मङ्गलबार भक्तपुर स्थित एक रिसोर्टमा राप्रपा महामन्त्री राणा लगायतसँग कुराकानी पनि गरेका थिए दुर्गा प्रसाईले सोमबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भक्तपुर स्थित सोही रिसोर्टमा भेटेका थिए दुर्गा प्रसाईले राप्रपाका अध्यक्ष श्रि राजेन्द्र लिङ्गदेलसहित नेताहरूसँग आफ्नो अभियानलाई समर्थन गर्न आग्रह गर्दै आएका छन् राजावादीहरू एक ठाउँमा उभिनुपर्ने तर्क उनीहरूको छ दुर्गा प्रसा छलफल पछि पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा महामन्त्री धवल शमशेर राणाले आफूहरू एक ठाउँमा उभिने बताएका हुन् राप्रपा र दुर्गाको आन्दोलन अब संयुक्त रूपमा जाने भइसक्यो उनले भने आन्दोलन प्रक्रिया मुद्दा मिलिसकेको छ आज पहिलो वार्ता पनि बसिसक्यो हिजो भनेका थिए सबै राजावादी र हिन्दूवादीहरूले मिलेर राजस्वित प्रजातन्त्र ल्याउन हामी अग्रसर भएका छौँ महामन्त्री राणाले राप्रपाका कार्यकर्तालाई भिडकिटी मण्डपमा हुने प्रसाईको कार्यक्रममा जान पनि अपिल गरेका थिए यसैबीच यता नारायण काजी सुरेशले प्रचण्डको आलोचना होइन उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्ने बताएका छन् नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी सुरेशले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमै अहिलेको अहिले अगाडि बढ्नुपर्ने बताएका छन् मङ्गलबार काठमाडौँमा पार्टीको विधान सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष सुरेशले प्रचण्डको आलोचना गर्न पाइने तर अहिले उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्ने बताएका हुन् मैले अध्यक्ष प्रचण्डको आलोचना नगर्ने भनेको त भनेको होइन तर अहिले उहाँकै नेतृत्वमा अगाडि बढ्नु पर्दछ उनले भने उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका सुरेशले सबै वामपन्थी एक ठाउँमा आउनुपर्ने बताएका छन् हाम्रो पार्टीले मात्रै पुग्दैन अब सबै वामपन्थी एक ठाउँमा आउनुपर्दछ उनले भने वरिष्ठ उपाध्यक्ष सुरेशले सास्कृति सांस्कृतिक र क्रा वैचारिक क्रान्तिकारी नै अहिलेको मुख्य कार्यभार भएको बताएका छन् उनले पार्टी रूपान्तरण र पुनर्गठनका लागि अगाडि बढ्नै पर्ने बताएका हुन् गृहमन्त्री सुरेशले आफूहरूले गृह मन्त्रालयबाट गरेका सबै पहलकदामीमा प्रधानमन्त्री समेत प्रधानमन्त्री समेत गरेका दक्ष प्रचण्डको मार्ग निर्देशन र आड भरोसा हुने गरेको बताएका छन् उनले शान्ति प्रक्रियाका बाँकी काम पुरा गरेरै छाड्ने बताएका हुन् थोरै धेरै सम्झौता गरेर भए पनि शान्ति सम्झौता प्रक्रिया अगाडि बढाउने हो यो हाम्रो पार्टीका लागि मात्रै होइन राष्ट्र र जनताको लागि हुने उनले टिप्पणी गरेका छन् दर्शक बिनी यसै ने बिचता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सङ्क्रमणकालीन न्यायलाई ले राजनीतिक लेनदेनको मुद्दा बनाउन नहुने बताएका छन् मङ्गलबार काठमाडौँमा आयोजित मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले सङ्क्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाइन नहुने बताएका छन् उनले सर्वोच्च अदालतले दिएको निर्देशक मानव अधिकार आयोगको निर्देशनलाई मध्यनजर राखेर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन बनाइनु जोड दिएका छन् उनले पीडितलाई मर्का पर्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन बनाइनु नहुने बताएका हुन् नेता कोइरालाले राजनीतिक मुद्दा बनाएर पास गर्दा सांसदबाट पास भए पनि अन्तर्राष्ट्रिय स्तरमा देशको छवि नरहने भन्दै सङ्क्रमणकालीन न्याय पीडित मैत्री बन्नुपर्ने बताएका हुन् उनले भने हाम्रो लागि लोकान्न लोकतन्त्र आएको छ नेताहरूको लागि लोकतन्त्र आएको छ तर जनताको ने नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने धेरै ठुलो लहर रहेको छ उनले भने मानव अधिकार भन्ने बित्तिकै अन्य कुराहरू हेर्दा कानुनी शासन मानव अधिकार र लोकतन्त्र लोकतन्त्रमा कानुनी शासन र मानव अधिकार भएन भने त्यो लोकतन्त्र हुँदैन नि त्यसैले अब जसरी पनि सङ्क्रमणकालीन न्यायालय राजनीतिक लेनदेनको मुद्दा बनाउन नहुने उनको टिप्पणी भएको छ